सो हेलो गाइज म चाहिँ आज यहाँबाट भ्लग सुरु गर्छु होइन किनकि हाइवेमा होइन हाइवेमा अब त्यति आउनु सकिँदैन नि त एउटा कुरो चलाउनु पर्छ अब त अगाडि अहिले हाइवेमा गाह्रो हुन्छ नि त चलाउन अनि त्यही भएर मैले यहाँ भ्लग सुरु गरेको होइन आज चाहिँ कति ठ्याक्कै 45 मिनट लाग्छ हो पुग्नलाई अब चाहिँ नजिकै आइसक्यो काम गर्न तर मैले यहाँ भ्लग सुरु गरेको होइन गाडीहरू आइरहन्छ कि त्यो पुलिस त्यहाँ गाडीहरू आइरहन्छ अनि गाह्रो हुन्छ कि चलाउनु गाडी आइरहन्छ पुलिसको होइन पुलिसमा गाडी आइरह होइन किनकि त्यहाँनिर खाल्डाङको लिँदै लड्नु खोजेर हो कि म होइन कहाँ के हेर पुलु मामा ओहो आज म सेफ्टी लगाएर टोपी ज्याकेट पलौन्डी होइन जाडो हुन्छ नि त जाडो हुन्छ त्यही भएर आज त खासै जाडो छैन क्या अरे मामा तेरो मेरो हात पनि थिरिरहेको छैन के नत्र अस्ति यस्तो बल हात थिराउँथ्यो आम्मा गाडी मान्छे के लाग्ने जाडो त जाडै भइहाल्छ नि गाडीहरू सर्छ बिहानै पुग्यो होला काम केटाकेर नि म नि कुदाउँछु नि बाइकमा चढ्यो भन्दा नि पुरै हेर ल भ्यू हेर केटा हो बिहानको भ्यू हेर गुड मर्निङ यस्तो खतरा छ भ्यू हाम्रो मामाको ड्यु ओइ जाडो नि के जाडो हो जाउनै सक्दैन हुसु लाग्छ केटा हुसु लागेर पुरै खुसी हुन्छ ओ भाइ हेलो भाइ दुइटा भाइ नबोल्ने यार बोल्दै नबोल्ने छिटै नै फेरि चाकमा हानिदिन्छु म त बोकेर यहाँ एडिटिङ बनाउने ठाउँ रहेछ सो होइन तारै हाँक्नुहोस् फेरि एक्सिडेन्ट छ ओइ भाग ओइ खतरा तान्दो रहेछ त्यहाँ ओ माई गड फर्स्ट टाइम देखेको मैले चाहिँ यार त्यो तराईतिर त मान्छेले तान्थ्यो नि त सो फाइनली गाइज होइन चाहिँ अब यहाँ बल्ल चालिराख्यो बल्ल चालिरहेको बल्ल चालेर होइन यहाँ चाहिँ बल्ल चाल्नु पर्दैन चाहिँ यहाँनिर मस्तले नयाँ के चालिरहेको त्यहाँ अब त्यो वाल लाउने आइसक्यो त्यहाँ माथि जानु पऱ्यो हो यस्तो भइसक्यो ढलान भइसक्यो यहाँ फेरि अब माथि अर्को वाल लगाएर फेरि अर्को ढलान हुनु लागिसक्यो यहीँ होइन यहाँनिर के तपाईँलाई अहिलेसम्म सौगातले छोरा खाने अरे बुढा यहाँ चाहिँ मस्त दाइ लोती त बोकिसकेछ अरे आम्मा पानी छ यहाँ ओ त्यहाँ चाहिँ मस्त बल्ल झरिरहेको छ होइन त्यहाँ म चाहिँ यहाँ छु ए नयाँ काम गर्ने हो नयाँ भन्नाले अस्ति पनि काम गरिसकेको थियो यहाँनिर होइन ढलान भयो अरे अब कति 15-16 दिनपछि आयो यहाँ पिलर हालेर यहाँनिर इँटा चाहिँ खतरा बोल्ने क्या चाप्पै त्यहाँ इँटाको त यहाँ खानी छ कोलाई इँटा चाहिन्छ केटा हो यहाँ इँटा भन इँटा लगाएर इँटा यहाँ अब बुढो मान्छेले त्यहाँ अहिलेसम्म सौगातीले छोराइरहनु रहेछ यार अनि बुढो मान्छेलाई पनि वाल लाउनु आउनु भनेको थियो होइन थाहा छैन त अहिले बुढा त
तपाईँहरूले त अझ वाल लगाइराखेको अरे भने यहाँनिर दाइले पुरै इट्टा सिट्टा बोकेर बाङ बुङ हाममा अब हामीलाई सजिलो भयो नि त धेरै गाह्रो हुँदैन पानी पर्छ जस्तो छ त्यस्तै लागिरहेको मलाई मधुमा भइरहेछ होइन इट्टाको चाहिँ खानी छ यहाँनिर उहाँ पर्ने इट्टा पोल्दा चाहिँ यता दाइ यहाँ मसला चलाएर दिनु भइरहेछ दाइ होइन यहाँनिर छ त्यो बुढो मान्छे भटाउ जाउँ न एकचोटि ल्याङफ्याङ भएछ बुढा यहाँ ओ इट्टा हामीले नै यसरी नै बनाऊ होइन इट्टा त उहाँहरू वाल लगाइरहेको छ यहाँनिर होइन के भन्नु पर्यो के सगुन खायो क्या अरे बिहान बुढा फुल हो फुल हो के फुल ल बुढालाई भनेपछि अहिलेसम्म सग्राँत लिन्छ छोरा छैन अहिलेसम्म सग्राँत लिन्छ गरे पनि मलाई बिहान नभइकन हुँदैन अनि होइन भने कहाँ शनिबार लाग्नु बुढालाई सग्राँती लगाइस बुढो चाहिँ बुढा मान्छे चाहिँ झ्यापमा छ भोलि वाल लाउनु आउने होइन बुढा म भोलि भोलि पनि फेरि बिहानै फेरि ढोकेर आउने होला बुढा फेरि वाल फेरि नाच्नु पनि यस्तो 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 त्यो चाहिँ वाल लगाइरहेको छ सट्ट लगाएर त्यहाँ मसला फिटिरहेको छ होइन यहाँ भ्यू देख्नु सक्नुहुन्छ सो गाइज होइन भ्यू आयो काठमाडौँको यहाँ आयो खतरा खाने अलिक घाम लागेको छ नि घाम त पुरै डुबिरहेको छ होइन घाम डुबेर यहाँनिर बुढा मान्छे पुरै बिहान झ्यापमा रहेछ त्यहाँबाट इनार छ होइन त्यही हो गाइस अब यहाँनिर पिलर बाग छ यहाँनिर पिलर बाग त तन्नै छ यहाँनिर म चाहिँ यहाँ छु बल्ल चालेर आइसक्यो अब बल्ल चाल्नु पर्दैन अब वालको बलुवा यहाँ त्यहाँ झारिसकेको छ होइन त्यहाँ केटाहरूले त्यही हो गाइस काम पनि लागेको छैन आज अब बुढा मान्छे बिहानै झ्यापमा रहेछ बुढा ल बुढा मान्छे नहल्लिनु न यार होइन त झ्यापमा छ बुढा मान्छे आज अस्ति पनि झ्यापमा थियो यार बुढा बुढा अब के लिन जानु ल बुढा सोधेर मात्रै हुन्छ ल्याउनु पऱ्यो नि अनि अब कति दिनमा ढलान हुन्छ यहाँनिर यहाँ लाउनु पऱ्यो यहाँ 4 इन्चीको यहाँ वाल लाउनु त काम छैन यहाँ आजभोलि त त्यहाँ बुलेट बाइक छु त छेउमा है 2टा बुलेट बाइक बिहानै झ्यापमा चाहिँ बुढा चाहिँ होइन चुरोहरू पनि झर्न लागिसक्यो पछि भेटियो एकदम राम्रो छ बाबु ठिकै छ भोलिदेखिबाट वाल लाउन आउनु म त एकदम स्पिडमा लाउने हो फेरि स्पिडमा स्पिडमा रक्सी स्पिड कि वाल स्पिड बुढा रक्सी नभयो मलाई हुँदैन बिहान नत्र वाक्क आउँछ होइन त फेरि बेलुका पनि खाजा बेलुका पनि त्यो टाइम भएपछि वाक आयो तपाईँलाई ल खतरा बर्बादी
बर्बादी भयो नि त अनि पानी छोड्नु हुँदैन फेरि पानी छोडेपछि मलाई उल्टिहाल्छ साँच्ची हो तिम्रो आन्टीलाई भन सोध पानी छोड्यो मेरो उल्टिया ल मेरो ठिक छ बाख्रा हो लगाइ होइन अब एकछिन तपाईँहरूलाई मैले एकछिन भेट्छु लगाइ सो फाइनली गाइज हातमुख धोएर अब 10 बजी खाना खानलाई हामी ओर्लिसक्यो है खाना खाएर अब 1 घन्टा रेस्ट गर्ने त्यसपछि काम हान्नुपर्छ सो फाइनली होइन यही हो हाम्रो जिन्दगीले अब टाइमी काम गऱ्यो कुल्ली काम गऱ्यो बस्यो होइन के हो बुढा मान्छे फेरि आएछ यार बुढा मान्छे आयो भने कस्तो खतरा हुन्छ के ल्याङ पनि हुन्छु के होइन होला हुन्छ के हुन्छ यो बुढा मान्छे नआइकन यहाँ कामै हुँदैन होइन कामै हुँदैन कि ल ठिक छ ल ल ल एउटा सानो मित्र एउटा डान्स देखाइदिनु त ल ल ल ल ल ठिक छ गुड खाना खाइसक्यो तपाईँले छैन आज त अब रक्सीले पुग्यो होला बुढा मान्छे के म त बिहानदेखि त 2 महिना त नागिसक्यो 2 महिना नागिसक्यो ल ठिक छ दाइ यहाँ छ सो अब खाना खानु लागेको हामी चाहिँ होइन दाइ चाहिँ सब्जी पकाएर पुरै रेडी बनाएर राखिसकेछ होइन म चाहिँ यहाँ छु सो गाई चाहिँ अब खाना खानु लागेको हल्का रमाइलो होइन बुढा मान्छे मेरो बुलेट बाइक चाहिँ यहाँ छ होइन यही हो यहाँ फेरि ब्रेक स्रेक अलि लाग्दैन राम्रोसँगले अलि लाग्छ मामाको यहाँ छ सो फाइनली गाई जान्छु अब घर जानु लागेको होइन अब यहाँनिर वाल सल पनि सब लगाएर क्लियर भइसक्यो होइन अब घरलाई जानु लागेको अब हाइवेमा भिडियो बनाऊ भने अब एउटा हातले चलाएर अब जाममा मिल्दैन होइन नेक्स्ट टाइम तपाईँहरूलाई म सब भिडियो देखाउने छु आजलाई म यहीँबाट अलविदा हुन चाहन्छु ल कोही भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला ल माया छ